रेडियो कान्तिपुर रेडियो राष्ट्रको कोविड 19 संक्रमणका कारण सम्पूर्ण सूचकहरू नकारात्मक बन्दा नेपाली अर्थतन्त्रमा गम्भीर धक्का निर्माण थोक तथा व्यापार उद्योग लगायत क्षेत्र पनि जोखिममा लकडाउनकै बेला थपियो 49 अर्ब निक्षेप कोविड 19 संक्रमणबाट संक्रमित थप 2 जना उपचारपछि घर फर्किए संक्रमितको संख्या 31 पुगे पनि संक्रमण दोस्रो चरणमै रहेकाले रोकथामका लागि सरकारसँग राम्रो अवसर भएको विज्ञहरूको सुझाव लकडाउनलाई थप कडाई गर्दै लगेको सरकारले काठमाडौँ उपत्यकाबाट बाहिरिने माथि समेत निगरानी बढायो घर जान सडकमा हिँडिरहेका मजदुरको समस्या समाधान गर्न नेपाली कङ्ग्रेसको माग चीनले जानाजान कोरोना महामारी फैलाएको अमेरिकाका राष्ट्रपति ट्रम्पको आरोप संक्रमणका कारण मृत्यु हुनेको संख्या 1,56,000 पुग्यो र प्रिमियर लिग फुटबल टुङ्ग्याउन इङ्ग्लिस क्लबहरू सहमत मिति भने टुङ्गो लाग्दै नमस्कार कान्तिपुरबाट साथी प्रतीक्षा अनि तेजेन्द्रको समाचार अब विस्तारमा मध्यावधि समीक्षा मार्फत बजेट 9.6% घटाए पनि गत चैत 6 गतेसम्म अर्थमन्त्री युवराज खतिवडाले यस वर्षको आर्थिक वृद्धि दर 8.5% लक्ष्य नजिक पुग्ने बताइरहनु भएको थियो नेपाली अर्थतन्त्रका प्राय क्षेत्रमा कोविड 19 असर परि नसकेको छिमेकी मुलुक चीनमा संक्रमण नियन्त्रणमा आइसकेको र भारतमा उच्च सतर्कता अपनाइएकाले यो सन्त्रासबाट छिटै मुक्ति पाइने उहाँको भनाइ थियो त्यति बेला पर्यटन आगमन मात्रै बन्द गरिसकेकाले यस क्षेत्रको असरले नेपालको अर्थतन्त्रलाई ठूलो क्षति नपुर्याउने उहाँको भनाइ थियो साप्ताहिक पत्रकार सम्मेलनमा उहाँले भन्नुभएको थियो हाम्रो आर्थिक क्रियाकलाप मापन गर्ने कुल गार्हस्थ उत्पादन जीडीपीमा पर्यटन क्षेत्रको योगदान 3% भएकाले समग्र अर्थतन्त्रमा पनि त्यति नै मात्र क्षति गर्छ पर्यटनमा असर परेपछि त्यसबाट समग्र अर्थतन्त्र शिथिल भयो भनेर धेरैले ठाडो अनुमान गरिरहेका छन् यसलाई म रूल अफ थम भन्छु अर्थात् यो कुरा सही हुन्छ भन्ने छैन यस्तो कुरा जसले पनि गर्न सक्छ विश्वव्यापी कोविड 19 महामारीले नेपाली अर्थतन्त्रका क्षेत्रमा फाटाफुट असर सुरु गरिसक्दा पनि आर्थिक वृद्धि 8.5% लक्ष्य नजिक पुग्ने अर्थमन्त्री खतिवडाको दावी अहिले फिक्का साबित भइसकेको छ उच्च आर्थिक वृद्धि हुने भनेकै 5 दिन चैत 11 गते सरकारले मुलुकलाई लकडाउन घोषणा गर्यो त्यसको 1 महिना बिति नसक्दै हाम्रो मुलुकलाई नजिकबाट निहाल्ने दात्री निकायहरूले नेपालको अर्थतन्त्र 3% भन्दा तल अर्थात् सरकारले लक्ष्यको तुलनामा 5.5% बिन्दुले कम हुने ठोकुवा गरिसके हाल आइपुग्दा विज्ञ अर्थमन्त्री खतिवडाले पनि यसलाई स्वीकार गरिसकेकाले उहाँको रूल अफ थम आफैतिर फर्किसकेको छ गत बिहिबार बीबीसी नेपाली सेवासँगको अन्तर्वार्तामा खतिवडाले भन्नुभयो कृषि बाहेक सबै क्षेत्रमा प्रभाव पर्न थालिसकेको छ कृषिमा पनि नाशवान वस्तुहरूको उत्पादन भण्डारण र बिक्रीमा असर परिसकेको छ कुनै क्षेत्रमा वृद्धि दर सामान्य नकारात्मक हुन सक्छ सबै हिसाब त गरिसकेका छैनौं झण्डै 2 खर्ब रुपियाँ बराबरको नोक्सानी हुन्छ भन्ने अनुमान गरिएको छ कोविड 19 संक्रमणपछि नेपालको अर्थतन्त्रमा ठ्याक्कै कति क्षति पर्छ सरकार निजी क्षेत्र र दात्री निकायहरूले एकपछि अर्को अनुमान गरिरहेका छन् अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले विश्व अर्थतन्त्रको वृद्धि दर 3% ऋणात्मक हुने जनाउँदै नेपालको भने 2.5% वृद्धि हुने आंकलन गरेको छ विश्व ब्याङ्कले एसियाली अर्थतन्त्र 40 वर्ष यताकै सबैभन्दा कमजोर हुने बताउँदै नेपालको वृद्धि दर 2.8% ननाग्ने दावी गरिसकेको छ एसियाली विकास ब्याङ्कले पनि गत चैत 21 एक प्रतिवेदन सार्वजनिक गर्दै नेपालको लकडाउनका कारण 3 अवधि अनुसार आर्थिक वृद्धि आंकलन गरेको थियो 1-2 महिनासम्म लकडाउन लम्बिए 4.3% आर्थिक वृद्धि हुने अनुमान गरिएको छ कृषिपछि जीडीपीमा बढी योगदान अर्थात 15% हिस्सा ओगटेको थोक तथा खुद्रा व्यापारलाई कोविड 19ले प्रभावित पार्न थालिसकेको छ थोक तथा खुद्रा व्यापारसँग अन्तर सम्बन्ध वैदेशिक व्यापारमा निकै कम भइसकेको छ भन्सार विभागको तथ्याङ्क अनुसार कोविड 19 को संक्रमण देखिनु पूर्व फागुनमा विभिन्न मुलुकबाट 1 खर्ब 20 अर्ब रुपियाँका विभिन्न सामग्री आयात भएकामा चैत लागेपछि 58 अर्ब रुपियाँका मात्रै आयात भएका छन् कोविड 19 संक्रमणसँगै वैदेशिक रोजगारीमा गएका 45 लाख मध्ये कति घर फर्किएलान् र फर्किए भन्ने कसरी व्यवस्थापन गर्ने भन्ने अनुमान चलिरहेका बेला शुक्रबार रेमिटेन्स सम्बन्धी एक आंकलन सार्वजनिक भएको छ तथ्याङ्क विश्लेषण र अनुसन्धानमा काबिल मानिएका राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक एवं प्रवक्ता गुडाकर भट्टका अनुसार यस वर्ष 1 खर्ब रुपियाँ हारिमा रेमिटेन्स घट्नेछ कोविड 19 को संक्रमणबाट बच्न सरकारले लकडाउन घोषणा गरेकै अवधि चैतमा पनि वाणिज्य बैंकहरूमा कुल 49 अर्ब रुपियाँ निक्षेप संकलन भएको छ लकडाउनका कारण बैंक तथा वित्तीय संस्था बन्द छन् सीमित बैंकिङ कारोबारका लागि मात्र दैनिक 3 घण्टा केही शाखा खोलेका छन् ग्राहक धेरै कम छन् संक्रमणकालीन अवधिमा पनि 27 वटा बैंकमा झण्डै 50 अर्ब रुपियाँ निक्षेप संकलन भएको हो फागुनमा ती बैंकमा कुल 74 अर्ब रुपियाँ निक्षेप संकलन भएको थियो चैत मसान्तमा निक्षेप कल बचत र मुद्दती
खुब ब्याज गणना हुने भएकाले पनि बैंकहरूमा निक्षेप बढेको हुन सक्ने बैंकर्स एसोसिएसनका अध्यक्ष भुवन दाहालले बताउनुभयो। त्रैमासिक रूपमा 45-50 अर्ब रुपियाँ निक्षेप स्वाभाविक भएको उहाँको भनाइ छ। लकडाउनको अवधिमा बैंकहरूमा ग्राहक नआए पनि केही बैंकहरूमा निक्षेप धेरैले बढेको छ। ती बैंकमा खास गरी खाद्यान्न व्यापारी, ग्यास, औषधि तथा औषधिजन्य व्यापारीबाट ठूलो निक्षेप आएको बैंकहरूको भनाइ छ। यस्तो निक्षेप व्यापारिक घरानाहरू ग्राहक भएका बैंकमा धेरै संकलन भएको छ। तर व्यक्तिगत निक्षेप धेरै भएका बैंकमा भने निक्षेप खासै नबढेको जानकारी प्राप्त भएको छ। सो अवधिमा केही बैंकमा रेमिटेन्स आप्रवाह पनि बढेको छ, यसले पनि बैंकहरूमा निक्षेप बढेको देखिन्छ। तर चैतमा समग्र रेमिटेन्स आप्रवाह घटेको बताइएको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार चैत मसान्तसम्म वाणिज्य बैंकहरूको कुल निक्षेप 31.99 अर्ब रुपियाँ छ। 2076 फागुन मसान्तमा यस्तो निक्षेप 31.40 अर्ब रुपियाँ मात्र थियो। आइसोलेसनमा बसेकी रातदेखि बागलुङकी 65 वर्षीय मनकुमारी पौडेललाई निन्द्रा परेन। बुधबार राति एकछिन झकाउँदा 15 वर्ष अघि बितेकी उनकी आमा सपनामा आइन्। आमा अघिअघि थिइन्, छोरी पछि। माथिल्लो गराबाट तल्लो गरा झर्नुपर्ने थियो। आमाले खुट्किलो देखाइदिइन्। उनी सकुशल तल्लो गरा झरिन्। सपना देखेको भोलिपल्ट कोरोना परीक्षणको नतिजा नेगेटिभ आएको उनको कानमा पर्यो। 24 घण्टाभित्र गरिएको दोस्रो परीक्षणको नतिजा समेत नेगेटिभ आएपछि उनी COVID-19 उम्किन्। हिजो पोखराको प्रदेश जनस्वास्थ्य प्रयोगशालामा PCR मेसिनमा परीक्षण गर्दा रिपोर्ट नेगेटिभ आएको थियो। यसअघि बिहिबारको परीक्षणमा पनि नेगेटिभ रिपोर्ट आएको थियो। लगातार 2 पल्ट नेगेटिभ रिपोर्ट आएपछि अस्पतालले उनलाई डिस्चार्ज गरेको छ। 3 सातापछि उनी धौलागिरी अञ्चल अस्पतालबाट हिजो साँझ बागलुङ नगरपालिका तीन गैराकोटमा रहेको घर फर्किन्। टाठो स्वरले फोनमा उनले भनिन्, सपनामा आमाले दीक्षा दिनुभयो, खुड्किलोबाट नलडी ओर्लिए, लडेर ओर्लिएको भए निको हुने थिएन कि। उनले रोग निको भएको जस भने आफ्नो आत्मबललाई दिएकी छन्। उनले भनिन्, आत्मबल बढाएपछि केही हुँदो रहेनछ भन्ने विश्वास आयो। आत्मबल नै बढाउँछु भनेर धेरै पानी पिए। उनले दिनमै 4-5 लिटर तातो पानी पिउने गरेको सुनाइन्। उनी दम र उच्च रक्तचापको नियमित औषधि सेवन गर्छिन्। पिसाबमा पनि खराबी छ। दम भएकाले चिसो पानी खान नहुने चिकित्सकको सल्लाह अनुसार उनले पहिलेदेखि नै तातो पानी खाने गरेको बताइन्। उनले भनिन्, तातो पानीले नै राम्रो हुन्छ भन्ने मलाई लाग्यो। त्यही तातो पानी दाल भात तरकारी खाएरै पेल्न पर्ने रोग रहेछ यो। चैत 4 गते कतार एयरवेजको जहाजमा काठमाडौँ आएकी एक महिलामा कोरोना भेटिएपछि प्रहरी मनकुमारीको घर खोज्दै पुगेको थियो। उनले भनिन्, लक्षण खासै थाहा पाइन, म आफै बलियो भएर थाहा पाइन कि किन पाइन। सँगै आएकालाई लौ देखियो भनेपछि म छुट्टै घरमा बसे। उनको रगतको नमुना काठमाडौँ पठाइयो। कोरोना भाइरस पोजिटिभ देखियो। अस्पताल को आइसोलेसनमा राखियो। चैत 19 उनलाई लिन जान एम्बुलेन्स चालक मानेनन्। जिल्ला जनस्वास्थ्य कार्यालय बागलुङका प्रमुख सुरज गुरौ आफैले चालक खोजेर एम्बुलेन्समा उनलाई लिन गए। उनले भनिन्, एम्बुलेन्सको ड्राइभर कता गए, ज्यानको माया पनि लाग्यो होला। अर्को ड्राइभर गएर सुरो मुटु बनाएर ल्याउनु भयो। कोरोना भाइरसको संक्रमण हुँदा ज्वरो आउने, रुगाखोकी लाग्ने लक्षण देखिने उनले समाचारमा सुनेकी थिइन्। अलिपछि मुटु रोगी दम रोगीलाई धेरै च्याप्ने र निको नहुन पनि सक्ने समाचार सुनिन्। उमेर पुगेकालाई कोरोना लागे निको हुन पनि सक्ने नहुन पनि सक्ने खबर सुनिन्। उनको मनमा चिसो पस्यो। चिकित्सकले भने उनलाई हिम्मत लिन सुझाइरहे। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेन्द्र पोखरेल दीर्घ रोगीले पनि कोरोना जित्न सक्छन् भन्ने उदाहरणको रूपमा मनकुमारीलाई लिन सक्ने बताउनुहुन्छ। नेपालको दोस्रो COVID-19 संक्रमित निको भएर हिजो डिस्चार्ज भएकी छन्। चैत्र 10 संक्रमण पुष्टि भएकी काठमाडौँकी 19 वर्षीय प्रसिद्ध श्रेष्ठ टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको आइसोलेसन वार्डमा उपचाररत थिइन्। सबै रिपोर्ट नेगेटिभ आएपछि उनलाई डिस्चार्ज गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। उनी चैत्र 4 गते फ्रान्सबाट नेपाल आएकी हुन्। फ्रान्सबाट कतारको दोहासम्म सँगै आएको भियतनामी साथीले फोन गरेर आफूलाई संक्रमण रहेको बताएपछि उनी सतर्क बनेकी थिइन्। त्यसपछि सेल्फ आइसोलेसनमा बसेकी उनी 4 दिनपछि परिवारका सदस्यसँगै परीक्षणका लागि टेकु अस्पताल पुगेकी थिइन्। अस्पतालबाट बाहिरिनु अघि स्वास्थ्य मन्त्रालयको अनुरोधमा उनले सञ्चारकर्मीसँग आफ्नो अनुभव समेत साटिन्। उपचारमा अस्पतालका सबैको सहयोग रहेको उनले बताएकी छन्। कोरोना संक्रमितलाई उपचारमा ल्याउन सबैको सहयोग जरुरी रहेको उनको भनाइ थियो। COVID-19 31 जना संक्रमित भए पनि संक्रमण हालसम्म दोस्रो चरणमै रहेकाले रोकथामका लागि राम्रो अवसर सरकारसँग अझै रहेको विज्ञहरूले बताएका छन्। लकडाउन 4th सातामा चलिरहँदा संक्रमण स्थानीय स्तरमा 1 जनालाई मात्र सरेको र त्यो पनि 2 साता नागिसकेको हुनाले नियन्त्रणका लागि जटिल अवस्था आइ नहालेको उनीहरूको भनाइ छ। दुबईबाट फर्किएका कैलालीका एक युवक र त्यहाँ रहेकी उनकी आफन्तमा COVID-19 संक्रमण देखिएको थियो। ती आफन्तमा 16 दिन अघि पुष्टि भएपछि संक्रमण दोस्रो चरणमा गएको थियो। शुक्रबार उदयपुरको मस्जिदमा रहेका 11
एउटा भारतीय र एक नेपाली तथा चितवनमा बेलायतबाट फर्किएका दुईजना नेपालीमा संक्रमण पुष्टि भएको थियो। त्यही मस्जिदबाट विराटनगर लगिएका एक नेपालीमा हिजो संक्रमण देखिएपछि कुल संख्या 31 पुगेको छ। दुई संक्रमित निको भएर घर फर्किसकेका छन्। उदयपुरमा संक्रमित भएका 12 जनाको कन्ट्याक्ट ट्रेसिङ गरिँदैछ। स्वास्थ्य मन्त्रालय इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक एवं भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डेले भन्नुभयो, शुक्रबार संक्रमण पुष्टि भएका सबै 14 जना विदेशबाट आएका हुन्। यसअघि पर्सा वीरगंज 2 छपकैया स्थित जामे मस्जिदमा रहेका 3 जना भारतीय नागरिकमा कोविड-19 संक्रमण देखिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग, लकडाउन खुल्ने छाँटकाट नदेखेपछि काठमाडौँ उपत्यकाबाट पैदलै बाँकी बर्दिया दाङतर्फ हिँडेका 245 जनालाई शुक्रबार र हिजो प्रहरीले थानकोटबाट नियन्त्रणमा लियो। 34 जना महिला र 23 बालबालिका सहित विभिन्न 7 समूहमा रहेका उनीहरू बाटोबाट फर्काइए। उनीहरूलाई महानगरीय प्रहरी वृत्त थानकोट र चन्द्रगिरी नगरपालिकाको संयुक्त प्रयासमा खाने बस्ने अस्थायी व्यवस्था सहित त्रिभुवन पार्कमा राखियो। सिन्धुलीको यात्रा तय गरेका 41 जना दैनिक जलाधारी मजदुरलाई शनिबार बिहान ललितपुरको लुबुबाट फर्काइयो। गन्तव्यतर्फ जान नदिए केबीर मजदूर र प्रहरी बीच विवाद समेत चल्यो। प्रहरीले उनीहरूलाई बसिरहेकै स्थानमा फर्कन भन्दै अघि बढ्न दिएन। बिहिबार नै सिन्धुली हिँडेका 15 जना लुबुमे रोकिएका थिए। एकरात खान बस्न दिएर भोलिपल्ट उनीहरूलाई फर्काइयो। काभ्रे र सिन्धुपाल्चोकबाट आएका 33 जना बिहिबार गोदावरीमै रोकिए। एकरात खान बस्न दिएर उनीहरूलाई प्रहरीले चिनी जानेका तथा आफन्तको घर र कोठामा जानु भन्दै छाडिदियो। लकडाउन अवधिभर मानिस आवाजावत पूर्ण रूपमा निषेध गर्न प्रशासनले निर्देशन दिएपछि सुरक्षाकर्मीले मानिसलाई बाटोमा रोक्न गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार उप प्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल र गृहमन्त्री रामबहादुर थापालाई 4 सुरक्षा निकायका प्रमुखलाई बालुवाटारमै डाकेर लकडाउन कडाईका साथ लागू गर्न निर्देशन दिनुभएको थियो। त्यसपछि झनै आवत जावत नियन्त्रण कडाई गरिएको हो। उदयपुरको त्रियुगा स्थित एक मस्जिदबाट विराटनगर ल्याइएका मध्ये शनिबार थप 1 रिपोर्ट पोजिटिभ आएपछि मोरङ ल्याइएका संक्रमितको संख्या 13 पुगेको छ। कोशी अस्पतालमा गरिएको पीसीआर विधिको परीक्षणबाट हिजो थप 1 संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयले यसको पुष्टि गरेको छ। उदयपुरबाट शुक्रबार मध्यराति लगिएका 16 संक्रमण पुष्टि भइसकेका 12 कोविड-19 उपचार केन्द्रमा राखिएको थियो। उनीहरूसँगै बस्दै आएका 4 भने मोरङको टाढे स्थित क्वारेन्टिनमा राखिएको थियो। ती 4 1 रिपोर्टमा शंका लागेर पुनः नमूना परीक्षण गर्दा पोजिटिभ पाइएको कोशी अञ्चल अस्पतालले जनाएको छ। ती संक्रमितलाई शनिबार क्वारेन्टिनमै सुरक्षित राख्न भनिएको छ। हिजो संक्रमण पुष्टि भएका बिरामी विराटनगर 17 भएको स्रोतले बताएको छ। यसअघि शुक्रबार संक्रमण पुष्टि भएकामा 11 भारतीय र 1 नेपाली नागरिक थिए। उनीहरूको विराटनगरमा आइसोलेसनमा राखेर उपचार भइरहेको छ। उदयपुरमा कोविड-19 संक्रमण देखिएका 11 भारतीय र 1 नेपालीको यात्रा विवरण खोजी भइरहेको छ। विराटनगर स्थित कोरोना उपचार केन्द्रमा राखिएका उनीहरूलाई उनीहरूले कहाँ कहाँ घुमेर कसलाई भेटे भनेर प्रदेश सरकारले जानकारी दिन थालेको छ। उदयपुरको भुल्के स्थित मस्जिदमा आइपुग्नु अघि ती भारतीय चौदण्डीगढी नगरपालिका 5 सिवाई स्थित मस्जिदमा बस्दा त्यहाँको समुदायसँग घुलमिल भएको स्थानीयको भनाइ छ। सिवाईमा 15 रहेकामा 3 विराटनगर फर्किएको र 12 भारतीय मात्रै भुल्के गएको वडाध्यक्ष देवनारायण चौधरीले बताउनुभयो। 20-40 उमेर समूहका उनीहरू लकडाउनकै अवधिमा भुल्के मस्जिदमा पुगेका थिए। संक्रमण पुष्टिपछि भुल्के मस्जिद र आसपासका क्षेत्रलाई सिल गरिएको छ। भुल्केमा मुस्लिम समुदायका 52 परिवारका करिब 600 नमूना परीक्षण गर्ने तयारी गरिएको छ। उदयपुरमा कोविड-19 संक्रमण देखिएकाहरू सप्तरीका 4 मस्जिदमा पनि बसेको सूचना पाएपछि स्थानीय प्रशासनले सुक्षेत्र सिल गरेको छ। प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसले कोविड-19 संक्रमण नियन्त्रणका लागि अत्यावश्यक सामग्री जुटाउन र पूर्वाधार निर्माणमा केन्द्रित हुनुपर्ने बेला सरकारले सुकुम्बासी आयोग गठन गरी विवादास्पद राजनीतिक विषयलाई निम्त्याएको भन्दै आपत्ति जनाएको छ। कंग्रेसका केन्द्रीय पदाधिकारीको हिजो बसेको बैठकमा आयोग गठनप्रति सबैजसो नेताले आपत्ति जनाएका हुन्। कोरोना भाइरस विरुद्ध सबै राजनैतिक दल र नागरिक समाजलाई एकत्रित गरी अघि बढ्नुपर्ने बेलामा सरकारले राजनैतिक मतान्तर बढाउने काम गरेको नेताहरूले उल्लेख गरे। उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको काम गर्ने शैलीको पनि आलोचना गरे। लकडाउनले आर्थिक संकट झेलिरहेका बेलामा करोडौंको प्रशासनिक खर्च हुने गरी आयोग गठनको औचित्य नभएको बैठकको ठहर छ। बैठकमा संकटका बेला सरकारले राष्ट्रिय सहमतिका साथ अघि बढ्न नसकेको धारणा समेत नेताहरूले व्यक्त गरेका थिए। प्रधानमन्त्री ओलीले प्रमुख प्रतिपक्षीय दलसहितको विपक्षी र नागरिक समाजलाई समेत विश्वासमा लिन नसकेको कंग्रेस नेताहरूको भनाइ छ। संसदीय समितिका सभापति र सांसदहरूले स्वदेश तथा विदेशमा रहेका आफ्ना नागरिकको भौतिक सुरक्षा, स्वास्थ्य जाँच र घर जान सड़कमा हिँडिरहेका मजदुरको समस्या समाधान गर्न माग गरेका छन्। कोविड-19 संक्रमण रोकथाम र नियन्त्रणका क्रममा उत्पन्न परिस्थितिले भारतीय सीमामा रहेका नेपाली र विदेशमा रहेका विद्यार्थी र पर्यटन व्यवसायमा परेको समस्या हल गर्न उनीहरूले सरकारसँग माग गरेका हुन्। सड़कमा दैनिक 100 नागरिक पैदल हिँडिरहेको प्रसंग जोड्दै सांसदहरूले उनीहरूलाई सहज रूपमा गन्तव्यमा पुर्याउ
ल्याउन वा खाने व्यवस्था गरेर काठमाडौँमै राख्न आग्रह समेत गरेका छन्। नेपालगंज र कोहलपुर मेडिकल कलेजको आइसोलेसनमा उपचार गरिरहेका दुईजनाको हिजो मृत्यु भएको छ। बर्दियाको गुलरिया नगरपालिका 10 परियाग टोलका 44 वर्षीय इसराइल बेहनाको नेपालगंज र दाङका 40 वर्षीय गुमान सिंह अधिकारीको कोहलपुर मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको हो। तमका रोगी बेहना 4 दिन अघि उपचारका लागि नेपालगंज मेडिकल कलेजमा भर्ना भएका थिए। अस्पतालका डाक्टर रोमन किदवाईका अनुसार अवस्था गम्भीर भएको र कोरोनाको लक्षण देखिएकाले उनको आइसोलेसनमा राखेर उपचार गरिदिए थियो। अधिकारी भने सामान्य घरायसी झगडामा पत्नी चिरपटले टाउकोमा हिर्काउँदा गम्भीर घाइते भएर शुक्रबार साँझ कोहलपुर मेडिकल कलेजमा भर्ना भएका थिए। अब कान्तिपुर सविस्तार। नेपाली कंग्रेसको भ्रातृ संस्था नेपाल विद्यार्थी संघले 51 स्थापना दिवस मनाइरहँदा विधान त गर्नुपर्ने महाधिवेशनको समय घर्केको 1 वर्ष 9 महिना पुगेको छ। हरेक 2 वर्षमा गर्नुपर्ने भए पनि नेविसंघको महाधिवेशन नभएको 3 वर्ष 9 महिना लागेको छ। 2073 भदौ 2 गते 11 महाधिवेशनबाट नयन सिंह महर अध्यक्षमा निर्वाचित भएपछि अर्को महाधिवेशन हुन सकेको छैन। माओपार्टीले महरलाई हटाएर करिब 50 वर्षको हाराहारीमा पुगेका राजीव ढुङ्गानालाई विद्यार्थी संगठनको नेतृत्व दिएको छ। नेपाल विद्यार्थी संघका संस्थापक अध्यक्ष विपिन कोइराला नेविसंघ भित्र पछिल्लो समय मौलाएको व्यथितिबाट वाक्क छन्। तत्कालीन समयमा पञ्चायती व्यवस्थालाई घुँडा टेकाउन राष्ट्रियता, लोकतन्त्र र विद्यार्थी एकताको नारा बोकी स्थापना भएको नेविसंघ लोकतन्त्र बहालीपछि भने विवादित छ। नेविसंघ स्थापनाको 5 दशक पुग्दासम्म पनि चलायमान संगठनको रूपमा आफूलाई उभ्याउन सकेको छैन। मुलुकमा भएका राजनैतिक परिवर्तन तथा विद्यार्थी आन्दोलनको सदैव नेतृत्व गर्दै आएको संगठन अहिले क्रियाशील र जुझारू नेतृत्वको अभावमा अलमलिएको भान परेको छ कोइरालालाई। अहिले नेविसंघ चाहिँ पहिलाको जस्तो स्वतन्त्र विवेक प्रयोग गरेर निर्णय क्षमता ह्रास हुँदै गयो, पार्टीको हस्तक्षेप बढ्दै गयो। अब चाहिँ नेविसंघ राजनीति कम, एउटा शैक्षिक गुणस्तरको शिक्षा राम्रो, जसले भोलि पार्टी पनि सम्हाल्न सकोस्, मुलुक पनि सम्हाल्न सकोस्, प्रशासन पनि सम्हाल्न सकोस् भन्ने चाहिँ म चाहन्छु। नेविसंघको स्थापना कालकै कार्य समितिमा काम गरेका शेरबहादुर देउबा अहिले माओ पार्टी कंग्रेसको नेतृत्वमा छन्। कंग्रेसलाई मात्र होइन, देउबाले भातृ संगठनलाई पनि विधि विधान र प्रक्रियाको लिगबाट बाहिर ल्याएको पुराना नेताको गुनासो छ। पुनः विपिन कोइराला। मेरो जिन्दगीमा म काङ्ग्रेस भएर 15 सालकै बच्चादेखि लागे, मेरो जिन्दगीमा सबभन्दा खुसीको कुरो भनेकै नेविसंघ हो। नेपाली कङ्ग्रेस त बिपी कोइरालाले निर्माण गरेको पार्टीमा अभिनय गरेको मात्रै हो। यो नेविसंघ चाहिँ आफ्नै पौरख दुःख कष्ट यातना झेलेर स्थापना गरेको हुनाले आजको दिन मेरो जिन्दगीमा सबभन्दा सर्वाधिक महत्त्वको दिन हो। विभिन्न आरोह अवरोहका बीच स्थापित पहिलो विद्यार्थी संगठन नेविसंघमा पार्टीको प्रतिबिम्ब देख्न सकिन्छ। जसरी माओपार्टी देउबा र पौडेल गुटमा जेलिएको छ, नेविसंघमा पनि त्यसको अनन्त प्रभाव छ। 2027 साल यता नेविसंघले 18 जना नेतृत्व पाइसक्यो। हाल करिब 3 लाख सदस्यतामा फैलिएको नेविसंघ विद्यार्थी राजनीतिमा आफ्नो संगठन भन्दा बाहिर फैलन नसकेकोमा पूर्व अध्यक्ष प्रदीप पौडेल पनि चिन्तित छन्। नेपालको विद्यार्थी आन्दोलन स्खलित भएको कुराको प्रभाव चाहिँ नेपाल विद्यार्थी संघमा पनि परेको छ। हिजोको छवि सशक्तता, हिजोको क्रान्तिकारिता यसले जीवित राख्न सकेको छैन। त्यसैले त्यो जीवित राख्नका निम्ति यसले अहिलेको सन्दर्भमा आफ्नो उद्देश्यलाई पुनर्परिभाषित गर्न सक्नुपर्छ। शैक्षिक क्षेत्र बाहुबलको प्रयोग गर्ने थलो होइन, यो त विचारको द्वन्द्वात्मक भूमि हो भन्ने बिपी कोइरालाको भनाई लत्याउँदै नेविसंघ अहिले बाहुबलको चक्रव्यूहमा जगडिएको छ। पुनः पौडेल। मुलुकमा तमाम भ्रष्टाचारका विषयहरू छन्, जनजीविकाका थुप्रै मुद्दाहरू छन्, कानुन उल्लङ्घनका थुप्रै विषयहरू छन्, लोकतान्त्रिक मूल्य र मान्यता विपरीत कतिपय कामहरू सरकारले अथवा अरू निकायले गरिरहेको स्थिति छ। यति बेला चाहिँ विद्यार्थी आन्दोलनको जुन आवाज हुनुपर्ने हो त्यो आवाज चाहिँ नभएको जस्तो देखिएको छ। नेताहरूको प्रत्यक्ष हस्तक्षेप, विद्यार्थी नेता पनि माओपार्टी प्रति आशावादी हुनुले संगठनको अस्तित्व पनि संकटमा पर्न लागेको बेला पूर्व अध्यक्ष विश्वप्रकाश शर्माको सुझाव यस्तो छ। नेविसंघको रूपान्तरणको कुरालाई पनि सोच्नुपर्छ। नेविसंघले शहीदलाई सम्झिने, जन्मदिवस मनाउने मात्रै होइन कि नेविसंघको रूपान्तरण खोज्ने हो। युवा भएमै नेविसंघको नेतृत्व सम्हालेका देउबा पार्टीको नेतृत्वमा स्थापित छन्। नेविसंघ र देउबा बीचको संजोग यतिमै सकिँदैन। पार्टी जसरी गतिशील हुन सकेको छैन, भातृ संगठनहरू पनि उसरी नै थलिएका छन्। वरिष्ठ नेता हुँदा भातृ संगठनलाई चलायमान बनाउनु पर्छ भन्ने देउबा अहिले भागमण्डा मिलाउन संगठनहरूलाई धेरै
कसरी चलाउन हुन्न भन्ने पक्षमा पुगिसकेका छन्। उनको यही सोच र त्यसलाई कार्यान्वयन गर्ने नेवी संघको नेतृत्वले कंग्रेसको नर्सरीमा नयाँ बेर्ना उमार्छ कि भएको पनि सखा पार्छ त्यो हेर्न भविष्यसम्म पर्खनै पर्छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। सविस्तारपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। नेपाल आयल निगमले उद्योग सञ्चालन अनुमति लिएर काम नगर्ने 50 ग्यास उद्योगको अनुमति खारेज गरेको छ। ती उद्योगले 2071 माघ यता अनुमति लिएको निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार श्रेष्ठले जानकारी दिनुभयो। अनुमति लिए पनि उद्योग स्थापना नगरेपछि उनीहरू खारेजीमा परेका हुन्। पौडेलले भन्नुभयो 2071 माघ यता 53 उद्योगले अनुमति पाएका थिए तर 3 उद्योग बाहेकले काम गरेनन्। अनुमति पत्र खरिद बिक्री गर्ने जस्ता विकृति अन्त्य गर्न ती उद्योगको अनुमति पत्र खारेज गरेका हौ। निगमका अनुसार अनुमति खारेज हुने उद्योगमा सुदूरपश्चिम एलपी ग्यास, पूर्वेली ग्यास, बर्दिवास इन्भेस्टमेन्ट मल्टिपर्पज प्राली, एचएच कम्पनी प्राली, वर्षा ग्यास, जेपी ग्यास, एसियन ग्यास एक्सप्रेस ग्यास, शिवशक्ति ग्यास, निल कण्ठ ग्यास, सप्तकोशी ग्यास, हरि ग्यास, कमला ग्यास र दक्षिणकाली ग्यास उद्योग प्राले छन्। काम नगरेपछि पूजा ग्यास, सगुन ग्यास, कञ्चनजङ्घा ग्यास, सरस्वती ग्यास, आरके ग्यास, श्याम ग्यास, श्रीमाया ग्यास र जयश्री तिरुपति ग्यास उद्योगको अनुमति खारेज गरेको जनाइएको छ। सिद्धबाबा ग्यास, मातारानी ग्यास, पञ्चलक्ष्मी ग्यास, वीरता ग्यास, विकल्प ग्यास, बुहारी ग्यास, स्मार्ट ग्यास र केदार ग्यास उद्योग प्राले लगायतको पनि अनुमति खोसिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनले जानाजान कोरोना भाइरस महामारी फैलाएको आरोप अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाउनु भएको छ। चीनले जानाजान भाइरस नियन्त्रणमा नलिएको कारण उसले त्यसको भरपाई गर्नुपर्ने ट्रम्पको चेतावनी छ। व्यापार युद्धबाट भर्खर सम्बन्ध सुधारको चरणमा रहेका दुई मुलुकबीच पुनः भाइरसको महामारीले सम्बन्धलाई चुनौती थपेको ट्रम्पले बताउनु भएको हो। यद्यपि आगामी नोभेम्बरमा हुने राष्ट्रपतीय निर्वाचनलाई मध्यनजर गर्दै महामारीको दोषी चीनलाई थोपर्ने प्रयास गरिरहेको आलोचकको भनाइ छ। विश्वभर कोरोना भाइरस महामारीका कारण 156,000 बढीको मृत्यु भएको छ। अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयको अध्ययन अनुसार अमेरिकामा मात्रै मृत्यु हुनेको संख्या 31,000 पुगेको छ। अब खेल प्रसंग। इङ्ग्लिस प्रिमियर लिग इपिएलको यो सिजन टुङ्ग्याउन माथिल्लो डिभिजनका क्लब तयार भएका छन्। क्लबको बैठकले जुन 30 लिग सकाउने समय सीमा भने तोकेको छैन। कोभिड 19 को संक्रमणका कारण मार्च 13 लिग हुन सकेको छैन। यस्तोमा लिग टुङ्ग्याउने मिति तय गर्न 20 क्लबमाथि दबाव थियो। लिगमा अझै 92 खेल बाँकी छ। लिगको यो सिजन टुङ्ग्याउन सकेन भने 1 अर्ब पाउन्ड बराबरको नोक्सानी हुने हुनाले सबै क्लब बाँकी खेल खेल्न तयार भएका हुन्। बेलायतमा मे 7 लकडाउन रहेको हुनाले सबै क्लब स्थिति सुधार हुने प्रतीक्षामा छन्। हवस्त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। प्रतीक्षा र तेजेन्द्र बिदा हुन्छौ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।